दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई र विशेष गरी बालबालिकाहरू जो दोस्रो पुस्ताका हुनुहुन्छ र अमेरिकामै जन्मेका नेपालमा सानैदेखि उमेरमा आएका बालबालिकालाई फेरि एकपटक हामी स्वागत गर्न चाहन्छौँ र नेपाली अमेरिकन सामुदायिक केन्द्र का न्याकका जुनियर कनिष्ठ आजीवन सदस्यहरूको यस साहित्यिक भेलामा कार्यक्रममा सबैलाई एकमुष्ट रूपमा हामी अभिवादन गर्छौँ, अभिनन्दन गर्न चाहन्छौँ र कार्यक्रमको यो ढाँचा करिब 1 घण्टाको रहनेछ र बिनाजी चाहिँ सह आतिथ्य उहाँले गर्दै हुनुहुन्छ र सबैभन्दा पहिले म यहाँहरू आयोजक समिति नेपाल अमेरिकन सामुदायिक केन्द्र न्याक जुनियर न्याकसँग अनुमति लिँदै सबैभन्दा पहिले म तपाईहरुलाई बालबालिकाहरूले गाएको नेपाली राष्ट्रगीत श्रवण भनेको सुनिदिनु हुन आग्रह गर्न चाहन्छु र एकपटक राम्रोसँग सुनिदिनु होला। हजुर दर्शक महानुभावहरू, अब म तपाईहरुलाई नेपाली अमेरिकन सामुदायिक केन्द्र न्याक जुनियर की स्वयंसेवक रूपमा काम गर्दै आउनुभएकी संयोजक, कार्यक्रमको संयोजक बिना खड्का लामाजीलाई कार्यक्रमको श्री गणेशाय अथवा शुभारम्भ गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बिनाजी, तपाईको आवाज हजुर हजुर सुनियो अहिले? हजुर नमस्ते, म बिना खड्का लामा। सर्वप्रथम त यहाँहरू सबैजना केटाकेटीहरू आज आउनु भएको छ। हाम्रो नेपाली अमेरिकन कम्युनिटी सेन्टरका लाइफ मेम्बर, जुनियर लाइफ मेम्बरहरू र यहाँका अभिभावकहरू आफ्नो समय लिएर मिलाएर बच्चाहरूको लागि यसरी जुम मिटिङमा आइदिनु भयो, त्यसैले धेरै धेरै धन्यवाद अनि नमस्कार। अनि यहाँ यो अहिले फेसबुक लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण चाहिँ महानुभावहरूलाई चाहिँ हामी स्वागत गर्दछौँ, नमस्ते गर्दछौँ। हाम्रो दोस्रो पुस्ता अर्थात् हाम्रै केटाकेटीहरू, हाम्रै छोराछोरीहरू हैन, उनीहरूको लागि चाहिँ नेपाल र नेपालीपन, नेपाली भाषा, नेपाली संस्कृतिको चाहिँ परिचय गराउने र हामी एक आपसमा चाहिँ कसरी चाहिँ सौहार्दपूर्ण वातावरणको सिर्जना गर्दै भविष्यमा चाहिँ यो कार्यक्रमको चाहिँ यो कार्यको चाहिँ कन्टिन्युटी, निरन्तरता दिने चाहिँ जिम्मा हाम्रो सन्ततिले नै लियोस् भन्ने एउटा हामीले उद्देश्यले चाहिँ यो नेपाली अमेरिकन कम्युनिटी सेन्टर न्याकको संस्थाले गरेको यो कार्यक्रम हो। यसलाई चाहिँ हामी न्याक लाइफ जुनियर लाइफ मेम्बरसिप भनेर यो प्रोग्रामको नाम दिएको छ। यसमा चाहिँ हाम्रो केटाकेटीहरू जन्मेदेखि 18 वर्ष नपुगेकासम्मकोहरूको लागि विशेष कार्यक्रमहरू हामीले अगाडि ल्याएर हाम्रो केटाकेटीलाई कसरी चाहिँ एक आपसमा बाँध्ने, कसरी नेपालको चाहिँ परिचय गराउने भन्ने हाम्रो जमर्को मात्रै हो। हामी सबैजना स्वयंसेवक रूपले हामी यसमा लागिरहेका छौँ। त्यसको लागि म चाहिँ व्यक्तिगत तर्फबाट पनि न्याकका चाहिँ इन्टरिम बोर्ड अफ ट्रस्टी र एक्जिक्युटिभ कमिटीका सबै सदस्यहरूलाई चाहिँ सपोर्ट गरिदिनु भएकोमा, यसलाई होस्टी हैसियत गरेर अगाडि बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा चाहिँ के भन्न चाहन्छु भने अहिलेको परिस्थिति अनुसार अहिले हाम्रो जे चाहिँ स्थिति चाहिँ संसारमा चलिरहेको छ त्यसको समस्यालाई हामीले मध्यनजर गरेर सबैभन्दा राम्रो, सजिलो र सुरक्षित तरिकाले भेट्ने भनेको यो अनलाइन नै देखियो। त्यसले गर्दाखेरि
यो अनलाइन कार्यक्रम जुमलाई नै हामीले सहारा लिएर चाहिँ अब केटाकेटीलाई भेटाउने जमर्को गर्नु पर्यो भनेर हामीले प्रत्येक महिना चाहिँ केटाकेटीलाई भेटाउने जुम मिटिङ गर्ने भनेर गएको महिनादेखि हामीले यो कार्यक्रम सुरु गरेका हौँ। यो चाहिँ हाम्रो दोस्रो चाहिँ महिनाको मिटिङ हो। यसै सन्दर्भमा चाहिँ हाम्रो नेपालको चाहिँ आदिकवि भानुभक्त आचार्यको जन्म पनि परेको रिसेन्टली ले गर्दाखेरि चाहिँ हामीले भानुभक्त जयन्ती कार्यक्रम गरौँ, केटाकेटीले आफ्नो महान व्यक्तिहरूको लागि एउटा रिसर्च गर्ने मौका पनि पाउँछन् र कर पनि हुन्छ अलिकति। यही न्युले चाहिँ अलिकति उनीहरूले चाहिँ हाम्रो नेपालको बारेमा जान्छन् भनेर हामीले यो आज कोसिस गरेका हौँ। त्यसको लागि चाहिँ आज यो फेसबुक लाइभमा गरिदिनु हुने हाम्रो इन नेप्लिसका दाइ विजय थापा दाईलाई म एकदमै आभारी छु हाम्रो सबै टिमको तर्फबाट, हाम्रो नेपाली कम्युनिटीको तर्फबाट धेरै धेरै धन्यवाद विजय थापा दाई अनि ineplis.com। अब यो काम चाहिँ केटाकेटीसँग जुनै पनि काम गरिन्छ हामीले त्यो चाहिँ सजिलो छ जस्तो लाग्दैन मलाई। हाम्रो दैनिक जीवनदेखि लिएर केटाकेटीलाई कति कराउनुपर्छ एउटा सानो कुराको लागि भनेपछि हामीले यतिका सबैजना केटाकेटीलाई समावेश गर्दै एउटा लामो समयसम्मको लागि एउटा केही काम गरौँ न भनेर आँटेकोमा चाहिँ यो चाहिँ काम चाहिँ सजिलो छ जस्तो लाग्दैन मलाई। त्यसैले यो काम गर्नको लागि चाहिँ म मात्र होइन, म जस्ता अरू भलिन्टियर साथीहरू पनि टन्न हुनुहुन्छ जसले चाहिँ आफ्नो चाहिँ समय मिलाएर आफ्नो बाहिर काम गरेर घरमा काम गरेर पनि त्यसको बावजुद पनि खटेर लागिरहनु भएको छ, आफ्नो 100% दिनुभएको छ होइन। उहाँहरू सबैको लागि चाहिँ म एकदम हृदयदेखि नै मैले धेरै धेरै माया, धेरै धेरै सादर, धेरै धेरै आदर, म धेरै धेरै कृतज्ञता चाहिँ ज्ञापन गर्न चाहन्छु। म यति एउटा कुरा भन्छु कि तपाईँको हाम्रो हामी सबैको यो चाहिँ टिम वर्कले गर्दाखेरि चाहिँ कहीँ न कहीँ केही न केही रूपमा चाहिँ एउटा पोजिटिभ रिजल्ट नै ल्याउँछ। एउटा हाम्रो केटाकेटीको लागि चाहिँ भविष्यमा एउटा कोसी ढुङ्गा नै हुन्छ भनेर म चाहिँ ढुक्क छु है। तपाईँहरू पनि ढुक्क हुनुहोस् भन्न चाहन्छु। हामीले गरेको मेहनत कतै पनि खेर जाँदैन। अलिकति समय जाला, अलिकति दिमाग जाला, अलिकति शारीरिक परिश्रम जाला होइन, तर इट्स ओके। हाम्रो केटाकेटीलाई हामीले केही दिन्छौँ भन्ने चाहिँ म चाहिँ ढुक्क भएको छु यो कुरामा चाहिँ होइन। अब यही सन्दर्भमा चाहिँ हामीले आज चाहिँ केटाकेटीहरूलाई चाहिँ सबैजनाले नगरे पनि हाम्रो केही केटाकेटीहरूले चाहिँ आफ्नो रचनाहरू प्रस्तुत गर्दैछन्। म यसमा एउटा सानो कुरा चाहिँ मैले के सेयर गर्न चाहेँ भने म यहाँहरूलाई एउटा सानो कुरा देखाउन चाहन्छु होइन। मैले एउटा सानो जानकारीको लागि मैले यो एउटा हाम्रो गोपाल भाइले बनाउनु भएको खास हो। यसमा चाहिँ डाइरेक्टली भनौँ न काम गर्नु हुने हो, इन्डाइरेक्टली त धेरै हुनुहुन्छ। न्याकको चाहिँ सबै मेम्बरहरूदेखि लिएर सपोर्ट गर्ने दुनियाँ हुनुहुन्छ, तर म नाम नलिरहन नसक्ने चाहिँ हाम्रो ग्रुपको मेन्टोर्स भनेर हामीले राखेको छौँ। यो सबै हामीले सिटी वाइज छुट्याएर हामीले अलिकति ल है यसरी गर्दाखेरि राम्रो होला भनेर म नाम लिन चाहन्छु। कृष्ण पराजुली, मेरिना खरेल, मेरिना शर्मा खरेल, वन्दना वाग्ले, अन्जु काफ्ले, गोमा सङ्ग्रला प्रसाई, मेरो नाम नलिउँ, कविन्द्र सिटौला, सुभद्रा पराजुली, कृष्ण पराजुली, आरती पराजुली, चिरञ्जीवी लामिछाने, तोया पौडेल, शिव सुवेदी, देवी नेउपाने, प्रतिभा गौतम, पुष्पा अधिकारी, पुष्पा घिमिरे, टिका मैनाली, हरिपुरा सैनी, अनि हाम्रो एकाउन्टिङ ग्रुपमा चाहिँ दिनरात खटेर लागिरहनु भएको छ। सुपरभाइजन गर्नुहुन्छ केशव बरालजीले, त्यसपछि माधव सापकोटा, चैतन्य देवकोटा, आशिष खन्ना, दिपेश दाहाल र हाम्रो एडमिनमा र टेक्निकलमा हेल्प गर्ने चाहिँ हाम्रो गोपाल उप्रेती भाइ हुनुहुन्छ होइन। म यहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र अब यो म कार्यक्रममा धेरै अब बोलिसकेँ, बोल्न त तै पनि भन्नु पऱ्यो धेरै नबोलेर। सुभद्रा साथीलाई चाहिँ अगाडि बढाइदिन गर्न अनुरोध गर्न चाहन्छु। साथी ल केटाकेटीलाई अगाडि बढाएर उनीहरूले चाहिँ उनीहरूको रचनाहरू हाम्रो दर्शकको अगाडि चाहिँ ल्याइदिनु पर्यो। धन्यवाद। नमस्कार, मेरो नाम सुभद्रा पराजुली। आजको यस जुनियर न्याक लाइभ मेम्बरहरूको साहित्यिक भेलाकी पहिली वक्ता हुनुहुन्छ आरुबी पौडेल। नमस्कार, मेरो नाम आरुबी पौडेल हो। म 13 वर्षको हो। आज म ती गणेश स्तुति भन्छु। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अनि म ती अर्को भन्छु।
म ती विष्णु स्तुति भन्छु शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवहरं सर्वलोकैकनाथं धन्यवाद। नानीको शीर्षक थियो गणेश वन्दना र विष्णु स्तुति है त। अब अर्को नानी आउँदै हुनुहुन्छ विभूति अधिकारी। उहाँको शीर्षक छ सरस्वती वन्दना र त्वमेव माता। नमस्कार, मेरो नाम विभूति अधिकारी हो। म 8 वर्षको भए म सरस्वती वन्दना भन्छु। सरस्वती माया दृष्टा बिना पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करो तुमे प्रथमं भारती नाम द्वितीयं सरस्वती तृतीय शारदा देवी चतुर्थं हंसवाहिनी पंचम तु जगन्माता षष्ठम भागेश्वरी तथा सप्तम चैव कौमारी अष्टम वरदायिनी नवम बुद्धिदात्री च दशम ब्रह्मचारिणी एकादश चंद्रघंटा द्वादश भुवनेश्वरी द्वादश शैतानी नमानि त्रिसन्धे पतेन्द्रः जिहाग्रे वसते तस्य ब्रह्मरूप सरस्वती। अब म तुमेव माता भन्छु। तुमेव माता च पिता तुमेव बन्धु ससखा तुमेव विद्या द्रविडं तुमेव सर्वं मम देव धन्यवाद। धन्यवाद नानु, एकदमै मिठो सरस्वती वन्दना र त्वमेव माता भनेर जानुभयो। अब हाम्रो अर्को वक्ता हुनुहुन्छ अवानी गौतम र नानीको शीर्षक छ रचनाको शीर्षक छ भानुभक्तको जीवनी। अवानी गौतम। नमस्ते, मेरो नाम अवानी गौतम हो। म भानुभक्त आचार्यको बारेमा लेखेको छु। भानुभक्त आचार्य नेपाली साहित्यका प्रथम कवि हुन्। उनीले वाल्मीकिको रामायण ग्रन्थलाई नेपालीमा रूपान्तर गरेका हुन्। भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 गते नेपालको तनहु जिल्लामा भएका थियो। बाबा धनञ्जय आचार्य र आमा धर्मावती देवीका पुत्रको रूपमा जन्मिएका भानुभक्त आचार्यको घाँसीको घाँस काटेर एउटा पौवा बनाउन ठुलो इच्छा थियो। उनको घाँसीको कुवा नामक कविता निकै प्रख्यात मानिन्छ। भानुभक्त आचार्यलाई साहित्यिक ज्ञान मात्र नभएर ज्योतिषशास्त्रमा पनि उत्तिकै रुचि थियो। भानुभक्त आचार्यलाई नेपालको राष्ट्रिय विभूतिको रूपमा पनि हामीले चिन्दछौँ। उनीले नेपाली भाषालाई कवितामै बोल्थे, कवितामै गाउँथे अनि कवितामै नाच्थे र आफ्नो परिचय पनि कवितामै दिन्थे। धन्यवाद। साह्रै राम्रो, कति राम्रो भानुभक्त सम्बन्धी हामीले बुझ्न पायौँ। अब त्यसपछि आउँदै हुनुहुन्छ हाम्रो स्वाति छेत्री। स्वाति छेत्रीको रचनाको शीर्षक छ भानुभक्तको नीतिका कुराहरू। स्वाति छेत्री। नमस्ते, मेरो नाम स्वाति छेत्री साउचारिङबाट। आज मैले नीतिका कुरा भन्दैछु भानुभक्तबाट। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना 10 इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्य तिनै इन्द्रिय मित्र जान्नु। दरिद्र नाउ नरमा छ कसको, विशाल तृष्ण घरमा छ जसको। कुन हो धनी सब नरले कहाएको, सन्तोषले जोसा खुसी रहाएको। जिउँदै मर्याको भनी नाम छ कसको, उद्यम बिना विद्ध छ काल जसको। अमृत छरी कुन छ भनिया निराशा, पासा कौन हुन् ममै टेन्सन पासा। धन्यवाद। अमर रहून्
भानुभक्त र उनका रचनाहरू। थ्याङ्क यू। हार्दिक धन्यवाद छोरी, एकदमै मिठो स्वाति छेत्री। अब त्यसपछि आउँदैछन् सौगात पराजुली, ऊ चाहिँ मेरै छोरा हो। अनि सौगात पराजुलीको कविताको शीर्षक छ भानुभक्तको प्रेरणा। नमस्कार, मेरो नाम सौगात पराजुली हो। म आज कविता भन्दैछु। कविताको शीर्षक छ भानुभक्तको प्रेरणा। भानुभक्त आदि कवि नेपालको शान, संस्कृतको रामायण उल्था गरे जान। धनञ्जयको छोरा उनी श्रीकृष्णका नाति, आफ्नो नाम चम्किएर पुगे कति माथि। मोतीरामले चिनाए कहुन भानु भने, घाँसी भयो प्रेरणा त्यहाँ कुवा खने। वाल्मीकिको धरोहरलाई उल्था गरेर, छोडी गए भानुभक्त संसार तरेर। भानु तिम्रो प्रेरणाले हर्ष भयो मन, कीर्ति ठुलो रहेछ यहाँ राख्नुभन्दा धन। मैले पनि सके भने यस्तै गर्छु काम, धन भन्दा कीर्ति ठुलो भन्ने कुरा जान। धन्यवाद। कति मिठो, थ्याङ्क यू सो मच सौगात पराजुलीलाई। अब त्यसपछि आउँदैछ नानी वर्षा पराजुली। वर्षा पराजुलीको कविताको शीर्षक छ, कविता होइन उनको, भानुभक्तको परिचयात्मक कविता भनेको चाहिँ कवितै होला सायद। वर्षा पराजुली छोरी। आज यो कार्यक्रममा छ खुसियालीको, नमस्कार छ सबैलाई यो वर्षा पराजुलीको। यसरी नै भानुभक्तले पनि आफ्नो इन्ट्रोडक्सन दिनुहुन्थ्यो। ल सुन्नुहोस्। पहाडको अति पेस देश, तनहुमा श्रीकृष्ण ब्राह्मण थिया। खुब उच्च कुल आर्य वंशी हुन गए, सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भए, शिक्षा मलाई दिया। तिनकै नाति म भानुभक्त, यो जानी चिन्यालिया। थ्याङ्क यू, धन्यवाद। कति राम्रो सुनायो वर्षा, हार्दिक धन्यवाद छोरी तिमीलाई पनि। अब अर्को आउँदै हुनुहुन्छ आज्ञा ढुङ्गेल। कविताको शीर्षक छ किताब मेरो साथी। आज्ञा ढुङ्गेल। नमस्ते। नमस्ते छोरी, कविता सुरु गर्नु ल। धेरै ज्ञान गुण दिन्छ किताब मेरो साथी, किताब पनि पढ्छु म त बिहान दिउँसो राति। मोती जस्ता अक्षर चित्र कति राम्रो, ज्ञान दि पढी लेखी ज्ञान बढ्छ हाम्रो। कविता गुरु किताब गुरु मेरो किताब पनि किन्छु, धेरै पढे ज्ञानी भए संसारलाई चिन्छु। सक्यो छोरी। आहा, कति राम्रो किताबको बयान गरेर कति राम्रो कविता सुनाउनु भयो, हार्दिक धन्यवाद। अब आउँदै हुनुहुन्छ आदित्य ढुङ्गेल, भानुभक्तको जीवनी लिएर। आदित्य ढुङ्गेल। अब एकजना बाँकी हुनुहुन्छ कृपा सिटौला, त्यसपछि म यो चाहिँ चिरञ्जीवी सल्लाह। आदित्य ढुङ्गेल। नमस्कार, मेरो नाम आदित्य ढुङ्गेल हो। म सेन्ट वर्जिनियामा बस्छु। म 6 कक्षामा पढ्दैछु। आज म आदिकवि भानुभक्ताचार्यको बारेमा सुनाउन गइरहेको छु। आदिकवि भानुभक्ताचार्यले यिनीहरू किताब अनि धार्मिक ग्रन्थहरू लेख्नु भएको थियो। रामायण, रामगीता, बधु शिक्षा अनि खासी नेपालीमा लेख्नु भएको थियो। आदिकवि भानुभक्ताचार्यको जन्म असार 29 तारिक 1871 विक्रम सम्वत नेपालको तनहुँ डिस्ट्रिक्टको रामघा गाउँमा भएको थियो। आदिकवि भानुभक्ताचार्य एउटा ब्राह्मण परिवारमा जन्मिनु भएको थियो। उहाँको हजुरबुवाले आदिकवि भानुभक्ताचार्यलाई संस्कृत वाराणसीमा सिकाउनु भएको थियो। कवि भानुभक्ताचार्यको बाबा सरकारी कर्मचारी हुनुहुन्थ्यो। उहाँको बाबाको नाम धनञ्जय आचार्य थियो। उहाँको मामुको नाम धर्मवती देवी थियो। भानुभक्ताचार्यसँग भाइ बहिनी थिएनन्। उहाँले भगवत गीता र कविताहरू नेपालीमा लेख्नुभयो, जुन उहाँलाई प्रसिद्ध व्यक्ति बन्न सफल हुनुभयो। तर उहाँ संसार छोडेर गएपछि मात्रै चर्चित हुनुभयो। उहाँलाई
विदेशी भाषा कुनै पनि आउँदैन थियो। त्यसैले गर्दा एउटा सरल र मधुर नेपाली भाषामा कविता लेख्न सफल हुनुभयो। उहाँको जन्म एउटा सम्पन्न परिवारमा भएको थियो, त्यही कारणले उहाँलाई पैसा कमाउन सङ्घर्ष गर्नुपर्ने थिएन, तर धेरै परिश्रम गरेर संसारबाट बिदा लिनुभयो। उहाँका कविताहरू भिन्नै र अनौठा थिए। उहाँ धेरै समर्पित आदि कवि हुनुहुन्थ्यो। त्यो बेलामा नेपाल र इन्डियामा सबै किताबहरू जस्तै धार्मिक ग्रन्थहरू संस्कृत भाषामा मात्रै पढ्न पाइन्थ्यो। त्यसैले गर्दा नेपाल अनि इन्डियाको जनताहरूलाई पढ्न अति गाह्रो हुन्थ्यो। उहाँलाई यस्तो योगदान कविताप्रति भएको भएर उहाँलाई आदि कवि भनेर सम्मानित गरेको थियो। भगवत गीतालाई नेपालीमा संवाद पहिलोचोटि गर्ने महान व्यक्ति पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँले भगवत गीता संवाद गरेको कारणले हामीलाई नेपालीमा पढ्न पाएको छौँ। धन्यवाद। आदित्य ढुङ्गेल बाबु कति राम्रो, साह्रै राम्रो भानुभक्तको जीवनी पढेर हामीलाई सुनाउनु भयो। अब त्यसपछि मेरो लिस्टमा हुनुभएको अन्तिम वक्ता हुनुहुन्छ कृपा सिटौला। कृपा सिटौलाको रचनाको नाम रामका भाइ लक्ष्मणको बारेमा छ। त्यसपछि म यो माइक चिरञ्जीवी लामिछाने सरलाई हस्तान्तरण गर्दैछु। धन्यवाद। कृपा सिटौला। नमस्ते, मेरो नाम कृपा सिटौला हो। म एउटा नेपाली स्कुलको स्टुडेन्ट हो। अधिदेव भानुभक्त आचार्यले रामायण संस्कृतबाट नेपाली ट्रान्सलेट गरेको हुनुहुन्थ्यो। धन्यवाद टु अधि कवि फर ट्रान्सलेसन। मैले रामायण हेरेको छु अनि मलाई साह्रै मनपर्छ। लक्ष्मण मेरो फेभरेट क्यारेक्टर हो रामायणमा। ऊ ग्रेट भाइ हो अनि ऊ लभिङ र लोयल छ। उनीहरू राम र लक्ष्मण दुई शरीर हो तर एक आत्मा। फन फ्याक्ट, हजुरहरूलाई थाहा छ लक्ष्मण इज एन अवतार अफ द शेषनाग। धन्यवाद। साह्रै राम्रो लक्ष्मणको बारेमा। ल सबैजनालाई हार्दिक धन्यवाद। अब यो माइक चाहिँ म चिरञ्जीवी लामिछाने सरलाई हस्तान्तरण गर्छु। धन्यवाद सबै भाइ बहिनीलाई, राम्रो रचना सुनाउनु भयो। नमस्कार, म चिरञ्जीवी लामिछाने, म यहाँ हडनरमा बस्छु। आज हाम्रो कार्यक्रममा पहिलो वक्ता नानु आश्विनी सिग्देल हुनुहुन्छ। आश्विनी सिग्देललाई आज कविता मायाको डोरी भन्न गइराख्नु भएको छ। अगाडि आएर यो मायाको डोरी भनिदिन म अनुरोध गर्दछु। नमस्ते, मेरो नाम आश्विनी सिग्देल हो। यो मेरो कविता होइन, म धेरै लेख्दिनँ, तर मेरो मामु धेरै कविता लेख्नुहुन्छ अनि म रिसाइट मात्रै गर्दैछु। मामुको कान्छी छोरी मायाकी डोरी, हेर्छिन् वरिपरि, आँखा छन् ठुलो ठुलो हेर्ने, तिमी सबैलाई मनपर्ने। मामुको कान्छी छोरी मायाकी डोरी, कति राम्री कति सानी हुन् मायाकी खानी, मनपर्छन् उनको भानी, हाम्रो घरको कान्छी नानी। बिहानदेखि म्याउ म्याउ खान्न केरा अम्बा स्याउ, राति घुर्छिन् घुर घुर, माया गर हुन्छन् फुल फुल। उन हुन् मेरी बिरालु, नाम हो सिर्फ मायालु, मामुको कान्छी छोरी मायाकी डोरी। थ्याङ्क यू। धन्यवाद। एकदमै राम्रो। आश्विनीले एकदमै आमाको बारेमा कविता भनेर सुनाएर गइन्, साह्रै राम्रो भयो। अब म दोस्रो क्रममा सुन्दर लामिछानेलाई आफ्ना कुरा, मेरो बाबु हो, सुन्दर लामिछानेलाई आफ्ना कविता भन्न लागिरहेको छ। कविताको शीर्षक छ नेपाल। नेपालको बारेमा उसले कविता बनाएको छ। सुन्दर बाबु, बजाऊ भन। म अब सुरु गर्छु। हिमालको काखमा फुल्छ गुराँसका ताती, हाँस्दै भन्छ सगरमाथा नेपाली छौँ माथि।
काली कोसी कराली हुन् बिजुलीका हानी झिलिमिली उज्यालोले देश चम्किन्छ नानी मुस्तानमा स्याउ फल्छ गहुँ फल्छ तराई कति मिठो गुन्द्रुक ढिँडो खान्छ मन पराई हुन जाने विदेशीलाई नेपाल प्रिय लाग्छ शान्ति प्रिय बुद्ध भूमि घुमाउ घुमाउ लाग्छ दसैँ तिहार लोसार ईद नेपालकै पर्व माया प्रेम आशिक बाँच्छौँ यसमै गर्छौँ गर्व भेडा चौरी चढ्छन् माथि तल नाच्छन् मजुर स्वर्ग अन्त्य कतै छैन नेपालका हजुर धन्यवाद ल नेपालको बारेमा साह्रै मिठो कविता भनेर गयो मेरो बाबुले। अब दोस्रो वक्ता पनि मेरो अर्को छोरो नै छ सुदर्शन लामिछाने। उसको कविताको शीर्षक छ असल बानी। नमस्कार। लिए सत्य सुविचार बन्नुपर्छ इमानदार हरेक काम गर्ने अघि गरे गर सोच विचारेर पछि असल हुनलाई राम्रो बानी लिनलाई गलत पाइला नचल राम्रो बानी नफाल ज्ञान गुण सिकेर असल खराब छुटाऊ राम्रो कुरा बढाऊ खराब बानी हटाऊ फुल जस्तै फुलेर बाँच्न छ र ज्ञानको सधैँ अघि बढेर मान राख नामको। थ्याङ्क यू। धन्यवाद सुदर्शन बाबु। अब असल बानीको कविता भनेर जानुभयो। अब नेक्स्ट वक्ता हुनुहुन्छ विवेक खरेल। विवेक खरेल बाबुको कविता छ मेरो बाबा। ल विवेक बाबु अगाडि आएर आफ्नो कविता भनिदेऊ। नमस्ते, मेरो नाम विवेक खरेल हो। आज म एउटा कविता भन्छु। यो कविता मेरो बाबा र म लेखेको हो। कविताको शीर्षक मेरो बाबा। बाबा मेरो कति ज्ञानी धेरै मिल्ने साथी भावनामा भाग्दै भाग्दै पुग्छु माथि माथि रुख्दा पनि थाक्दा पनि हाँसी राख्ने बानी कहाँबाट आउँछ बाबा शक्तिको त्यो खानी दङ्ग्याउँछु बाबालाई यो र त्यो चाहियो भनी मुस्कुराउँदै भन्नुहुन्छ के भन्छ यो नानी बाबालाई जिती छाड्न अझै गर्छु बहस छैन कतै रिस राग भन्नुहुन्छ हवस धन्य छु बाबा म छोरा हुन पाउँदा लाग्छ संसार जित्छु जस्तो साता हजुरको पाउँदा इच्छा छ एउटै मेरो बाबा जस्तै हुने ठुलो भए दुखीहरूको आत्मा मन छुने ठुलो भए दुखीहरूको आत्मा मन छुने। धन्यवाद। थ्याङ्क यू बाबु। विवेक बाबु एकदमै राम्रो बाबा मम्मीको बाबा र छोरा बिचको सम्बन्धको कविता भनेर गयो। एकदमै राम्रो लाग्यो। बाबालाई पनि धन्यवाद। अब म सगुन लुइटेललाई कविता भन्न अगाडि बढाउँछु। सगुन लुइटेलको कविता भानु र नेपाल बाहिर भन्ने शीर्षक छ। सगुन नानी तिमी आएर तिम्रो कविता भनिदेऊ। सगुन। मेरो नाम सगुन लुइटेल हो। म स्टर्लिङमा बस्छु र म 11 वर्ष हो। ल अनि मेरो कविताको शीर्षक हो भानुभक्त नेपाल बाहिर। भानुभक्त प्यारा संसारभरि सारा भानुभक्त प्यारा संसारभरि सारा रामायण राम्रो पढ्ने किताब हाम्रो रामायण राम्रो पढ्ने किताब हाम्रो नेपालबाट अमेरिका आयौँ भानु रिपिट गर्दिनु न। भानुसँगै माया लायौँ नेपालबाट अमेरिका आयौँ भानुसँगै माया लायौँ नेपालका पहिलो कवि भानु तर उनी मान्छे छैनन् सानो नेपालका पहिलो कवि भानु तर उनी मान्छे छैनन् सानो आओ साथी अघि बढौँ
विदेशमा पनि रामायण पढौँ। आऊ साथी अघि बढौँ, विदेशमा पनि रामायण पढौँ। रामायण किताब पढी हामी सबै ज्ञानी बनौँ। रामायण किताब पढी हामी सबै ज्ञानी बनौँ। धन्यवाद। ल धन्यवाद, थ्याङ्क यू सो मच। एकदमै राम्रो भानुभक्तको जीवन अनि त्यसपछि बाहिर नेपाल र यहाँ कतिको सम्बन्ध छ त्यसको बारेमा हाम्रो सगुनले भनेर गइन्। धेरै राम्रो, धन्यवाद सगुन। अब मानवी खरेल आउँदै हुनुहुन्छ। कविताको नाम छ, शीर्षक छ देशको माया। मानवी खरेल। नमस्ते, मेरो नाम मानवी खरेल हो। म मेरो कविता भन्छु। यो कविता मेरो बाबाले लेख्नु भएको हो। मेरो दुई आँखाले दुई देश हेर्छ, मेरो दुई कानले दुई भाषा सुन्छ। बादलबारीको त्यो देशले मलाई सधैँ बोलाउँछ, बादलवारीको यो देशले मलाई सधैँ बोलाउँछ। कति भाग्यमानी म त रमाउँछु जताततै, पुतली जाइ रमाउँदै उड्छु म त जताततै। मेरो सानो मुटुभित्र देशको माया बगेको छ, भाषा अनि संस्कृतिमा मेरो मन रमेको छ, भाषा अनि संस्कृतिमा मेरो मन रमेको छ। धन्यवाद। थ्याङ्क यू मानवी, कति राम्रो कविता भनेर सुनायो। देशको माया, नेपालको माया कति छ भनेर सुनाइदियो। धेरै धेरै राम्रो, धेरै धेरै धन्यवाद। अब नेक्स्ट वक्ता आउँदै हुनुहुन्छ अग्रानी साई। भानुभक्तको जीवनी लिएर अग्रानी साई आउँदै हुनुहुन्छ। अग्रानी साई अगाडि आएर भानुभक्तको जीवनी भनिदिन म अनुरोध गर्दछु। नमस्ते, मेरो नाम अग्रणी शाही हो अनि आज म थोरै भानुभक्त आचार्यको बारेमा भन्छु। भानुभक्त आचार्य विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँ जिल्लाको रम्घामा जन्मिएका थिए। उनले पहिला घरमा र पछि भारतको बनारसमा संस्कृत भाषा सिकेका थिए। त्यो समयमा सबै कथा तथा कविताहरू संस्कृत भाषामा लेखिएका हुन्थे, तर भानुभक्तले आफ्ना कविताहरू नेपाली भाषामा नै लेख्ने गर्दथे। अनि भानुभक्तले सबैले बुझोस् भनेर रामायणलाई नेपाली भाषामा उल्था गरेका थिए। उनको कविताहरूमा आन्तरिक मर्म भएका हुन्थे, त्यसैले उनलाई आदि कवि भनेर चिनिन्छ। उनले नेपाली भाषा र साहित्यको विकासमा ठुलो योगदान दिएका छन्। त्यसैले आज पनि उनको सम्झनामा असार 29 गते भानु जयन्ती मनाइन्छ। धन्यवाद, थ्याङ्क यू अग्रानी साई। एकदमै राम्रो क्या भानुभक्तको जीवनी भनेर गयो। अब म आरजी पर्साईलाई कविता घाँसी नामक कविता अगाडि आएर भन्न अनुरोध गर्दछु। आरजी पर्साई। प्रणाम, मेरो नाम आरजी पर्साई हो र सबैभन्दा पहिला सबैजनालाई भानु जयन्तीको शुभकामना। अनि आज म आदिकवि भानुभक्तले लेखेको घाँसी भन्ने कविता वाचन गर्दैछु। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सतल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ आरती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धन्यवाद। थ्याङ्क यू आरजी पर्साई, एकदमै राम्रो। यो घाँसी कविता अति नै मार्मिक छ। यो घाँसी कविताले गर्दा हाम्रो भानुभक्तले रामायण जस्तो महाकाव्य लेख्न सफल भएका थिए। यति राम्रो कविता सुनाएर गयो, धन्यवाद। अब म अर्पणा बाबु पर्साईलाई कविता भानुभक्त भन्नको लागि अगाडि बोलाउँछु। अर्पणा बाबु पर्साई अगाडि आएर आफ्नो भानुभक्त कविता भनिदिन म अनुरोध गर्दछु। नमस्ते, मेरो नाम अर्पणा पर्साई। म आज कविता भन्दैछु भानुभक्त।
पहाड कति बेसके सतनहुमा श्री कृष्ण ब्राह्मण थिया खूब उच्च कुलार बन्सी हुन गए सत्कर्ममा मन दिया यमा पनि जो दुरन्द भई शिक्षा मलाई दिया तिनको नातिमा भानुभक्त हुन् यो जानी चिन्हिया। धन्यवाद। धन्यवाद बाबु, एकदमै राम्रो कविता भनेर गायो। अब मेरो लिस्टको अन्तिम वक्ता रुबी र रुबिसा हुनुहुन्छ। रुबी र रुबिसालाई ढुङ्गेललाई आज भजन भन्दै हुनुहुन्छ। दुवैजना आएर आफ्नो भजन भनिदिन म अनुरोध गर्दछु। रुबी रुबिसा। नमस्ते, मेरो नाम रुबिसा ढुङ्गेल हो। मैले आज यो साउनको महिना भएर एउटा शिवको मन्त्र भन्छु अनि त्यहाँदेखि एउटा सानो कृष्णको श्लोक भन्छु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वजा मङ्गलं पुण्डरीकाक्षे मङ्गलाय तनोहरि सर्वमङ्गलमङ्गल्ये शिव सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमस्तुते। त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव। धन्यवाद। रुबिसा साह्रै राम्रो भजन भनेर गयो। यो प्रार्थना एकदमै राम्रो छ, अति नै मिलेको श्लोक, कुनै पनि केही मिस्टेक छैन, एकदमै राम्रो। धेरै धेरै धन्यवाद। अब म मेरो लिस्टमा भएका सबैजनाको नाम भनेर सिद्धाएँ। अब आजको कार्यक्रमको साभार गरिदिनु न म कृष्ण पराजुलीलाई अनुरोध गर्दछु। कृष्ण पराजुलीज्यू अगाडि आएर आजको कार्यक्रमको साभार गरिदिनु न म अनुरोध गर्दछु। धन्यवाद। वाउ, वन्डरफुल, कस्तो राम्रो प्रस्तुत गरेर जानुभयो सबैजनाले, साह्रै खुसी लाग्यो। नमस्कार, मेरो नाम कृष्ण पराजुली। अब चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि नेक्स्ट टाइम जब यो कार्यक्रम हुन्छ तपाईहरुले यो कार्यक्रम चलाउने जिम्मा पनि आफै लिनुपर्छ। आफै लिने, कार्यक्रम चलाउने पनि आफैले गर्ने, कार्यक्रममा पनि आफै प्रस्तुत पनि गर्ने, प्रस्तुता पनि आफै, प्रस्तुत पनि आफै गर्नुपर्छ भन्ने मैले एकदम त्यो गर्नुहुन्छ भन्ने लागेको छ। अब यसमा जतिजनाले प्रस्तुत गर्नुभयो, कार्यक्रममा भाग लिनुभयो, उहाँहरूले त गर्नुभयो, एक्सिलेन्ट गर्नुभयो, एकदमै राम्रो गर्नुभयो, प्रशंसा गर्ने कुनै शब्द नै छैन। अब नगर्नेहरूले जसले हेरेर बस्नु भएको छ, नेक्स्ट टाइम पक्कै पनि तपाईहरुले पनि पार्टिसिपेट गर्नुहुन्छ, सहभागी गर्नुहुन्छ भन्ने मलाई लागेको छ। गर्नु होला, कोसिस गर्नु, एकदम पर्फेक्ट हुनु पर्दैन, कोसिस गर्दाखेरि केही बिग्रदैन, बिस्तारै बिस्तारै सबै कुरा राम्रो हुँदै जान्छ। यसै साथ यहाँहरूलाई सबैलाई फेरि मेरो एकदम धन्यवाद। सबैजना जो नेक्स्ट जुनियर मेम्बरहरू हुनुहुन्छ, प्रस्तुत गर्ने नगर्ने सबैलाई फेरि धन्यवाद। साथै अभिभावकहरूलाई पनि जो सँगै बसेर उहाँहरूलाई त्यो कोच गर्नुभयो, त्यो यो प्लेटफर्ममा ल्याउनु भयो गर्नको लागि उत्साह दिएर उहाँहरूलाई पनि हाम्रो नेक्स्ट जुनियरको तर्फबाट, टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। साथै फेसबुकमा हेरिरहनु भएका, लाइभ गरिराख्नु भएको छ विजय राईले, उहाँले गरिराख्नु भएको त्यो फेसबुकमा हेरिराख्ने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि eNeplis.com का विजय दाजुलाई सधैँ नै यसै गरी गरिदिनुहुन्छ, हाम्रो प्रोग्रामलाई प्रसारण, प्रत्यक्ष प्रसारण गरिदिनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै अन्त्यमा न्याक परिवारलाई नै धेरै धेरै धन्यवाद। साथै मैले फेरि नेक्स्ट जुनियर टिमलाई पनि हामीलाई पनि धन्यवाद, आफैलाई धन्यवाद गर्दै हैन। अनि आगामी प्रोग्रामको लागि शुभकामना सहित यो कार्यक्रम आज यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।